भिडियोमा देख्नु भएको छ उहाँको नाम हो अशोक पण्डित। दुवै हात घुमे पनि साइकल चलाएर 21 किलोमिटर टाढाको जङ्गल पुग्छन्। दाउरा बटुल्छन् र बेचेर घाँस बाँसको झोगो गर्छन्। पूर्व पश्चिम राजमार्गको रौतहट सडक छेउमा ढाड कुप्रो पारेर बिना हात कुइनामाथिको भागको भरमा मात्र कसैले पुरानो साइकल कुदाइरहेको देख्नुभयो भने अनुमान गरे हुन्छ उनी 38 वर्षीय अशोक पण्डित हुन्। दुवै हातको कुइनो मुनिको भाग नभएकाले अशोकलाई साइकल चलाउन पुरै जिउ कुप्रो पार्नुपर्ने बाध्यता त छँदैछ, तर उस्तै परे मुखैले पनि ह्यान्डल सोझाउँछन् उनी। अशोक हरेक दिन बिहान साइकल चढेर जङ्गल छिर्छन्। भुइँमा खसेका रुखका हाँगा बिगा खुट्टाले धकेल्दै एक ठाउँमा जम्मा गर्छन्। लामा घोचा छन् भने खुट्टाले नै भाँचकुच पार्छन्। अनि साँझ पर्नु अगावै साइकलको क्यारियर भरि दाउरा राखेर घरतिर सोझिन्छन्। दाउरा जम्मा पार्ने र नजिकैको बजारमा त्यही बेचेर जीविका चलाउनु उनको दिनचर्या नै बनेको छ। चन्द्रपुर 10 पडरियाका अशोकले 8 वर्ष अघि एक दुर्घटनामा दुवै हातको कुइना मुनिको भाग गुमाएका हुन्। त्यसअघि उनी दैनिक 500 रुपियाँ ज्यालादारीमा नजिकैको हर्सा गाउँमा पराल काट्ने मेसिन चलाउने काम गर्थे। पम्पसेटको सहायताले चल्ने मेसिनको धारिलो छुराले एक दिन अशोकको दुवै हात छिनाइदियो। घटनास्थल छेउमै रहेको मेसिन मालिक करियर चौधरीले तत्कालै मेसिन बन्द गरे। त्यति बेलासम्म अशोक बेहोस भएर भुइँमा लडिसकेका थिए। घटनास्थलमा स्थानीयको भिड लागे पनि कसैले उनलाई उठाएर अस्पतालसम्म लैजाने काम गरेनन्। सँगै काम गरिरहेको साथीहरू पनि डरले भागाभाग गरे। स्थानीयले उनलाई मकवानपुरको हेटौडा स्थित चुरे हिल अस्पताल पुर्याए। 7 घण्टापछि उनको होस खुल्यो अनि उनले देखे कुइना मुनिको भाग नभएका आफ्ना पाखुरा। उपचारमा लागेको 8 लाख खर्च मेसिन सञ्चालकले बेहोरे पनि उनको जीवनमा नसोचेको दुःख भारी सुरु भए। 48 दिनको उपचारपछि घर त फर्के तर बाँचेको खुसीमा होइन। अब 3 नाबालक छोरी र श्रीमती सहितको परिवार कसरी पाल्ने भन्ने चिन्ता बोकेर एउटा गरिबले जीवनभर थप पीडा बिहोर्ने अवस्था बन्यो। कमाएर खाने हात नै गुमेपछि बेसहरा जस्तै भने। काम गरेर खानुपर्ने दुवै हात गुमेपछि कैयौँ दिन चिन्तामा डुबे। कमजोर आर्थिक अवस्थाको कारण अशोकलाई परिवारको पेट कसरी पर्ने भन्ने चिन्ताले सताइरह्यो। कैयौँ दिन भकानिएर एक्लै रोइरहे। बिस्तारै उनमा हिम्मत पलायो। आफैले केही गरी खाने बाटो खोज्नुपर्छ। घर छेउछाउका साथीहरू जङ्गलमा दाउरा टिप्न जान्थे र नजिकैको बजारमा ल्याएर बेच्थे। एक दिन उनी तिनै साथीहरूसँग जङ्गल गए। बिस्तारै अशोकलाई लाग्यो, म पनि अरू जस्तै जङ्गलबाट दाउरा ल्याएर बेच्न सक्छु। आफ्नै हिम्मतको भरमा उठेका यिनै अशोक हिजो आज ढाड कुप्रो पारेर कुहिनाको बलमा साइकल ह्यान्डल सोझ्याएर घरदेखि 21 किलोमिटर परको भोलन्टार जङ्गलतिर छिर्छन्। बिहान जङ्गल छिरेका उनी साँझ 5 बजे मात्र घर फर्कन्छन्। बटुलिएको दाउरा नजिकैको बालचन्दपुर बजारमा भारी हेरेर 500 देखि 700 रुपियाँमा बेच्छन्। अशोकी जेठी छोरी 7 कक्षा र माइली छोरी 2 कक्षा पढ्ने भइसके। 3 वर्षकी कान्छी छोरीलाई भने स्कुल पठाइसकेका छैनन्। दाउरा बेचेको पैसाले नुन तेल चले पनि छोरीहरूलाई स्कुलको पोसाक कापी कलम र झोला किन्न सधैँ अरूको भर पर्नुपर्छ। कमाउने घरमुलीकै हात गुमेपछि आर्थिक सङ्कट पर्न थाल्यो।